हिजो पत्रकारिताले नेपाली समाजलाई अगाडि बढाउनको लागि मेरो बुझाइमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्थ्यो। अब अहिले निर्दिष्ट उद्देश्य प्राप्ति गर्नको लागि खास गरिकन कमजोरीहरूलाई फालेर हामीले यसलाई सबल बनाउनको लागि जनताको हितमा राष्ट्रको हितमा संसदलाई कसरी लाने भन्ने कुरा यो सञ्चार क्षेत्रबाट लाने कुराहरूमा अरू यसले खुड्किलो थप्नेछ, अरू गति दिनेछ र प्रभाव दिनेछ भन्ने मैले विश्वास लिएको छु। र यो नवनिर्वाचित समितिले त्यही लक्ष्य प्राप्ति गर्दै अझ हाम्रो परिवारमा हाम्रा दायित्वलाई निर्वाह गर्न सहयोग पुग्ने विश्वासका साथ यहाँ भएका समस्याहरू कमी कमजोरीहरू हाम्रो आफूभित्रका कुराहरू हुन्। कतिपय कुराहरू लोकतन्त्र गणतन्त्रपछि हामीले धेरै कुराहरू राम्रा पनि गरेका छौँ, केही कमी हुन्, धेरै राम्रै नै गरेका हो। अहिलेको अवधिमा केही कमजोरी भएका छन्, तर अब नराम्रा मात्रै भन्ने राम्रा नभन्ने भनेपछि त अब नेपालभरि राम्रो केही पनि छैन भन्ने परिरहेछ। त्यस कारण राम्रो कुराहरूको पनि राम्रो प्रचार गर्ने, त्यो सन्देश राम्रो दिने, ऊर्जा दिने कुराहरू गर्ने, नकारात्मक कुराहरूलाई एकदम तिखो ढङ्गले राम्रो ढङ्गले चाहिँ ती कुरालाई बाहिर लिएर आएर सुधारेर राम्रो बनाउनेतिर लाने हो। आखिरी हाम्रो सबैको उद्देश्य के भने नेपाली समाजलाई राम्रो बनाउने, देशलाई विकसित बनाउने र सुशासन प्रत्याभूति गर्ने र एउटा देशलाई हामीले यो गणतन्त्रको संहिताको लोकतन्त्रको मर्म अनुसार यसको प्रतिफल आम नागरिकले कसरी पाउन सक्ने त्यो बनाउने नै हो। त्यस कारण त्यो हिसाबले यहाँहरूलाई लाग्नु नै छ। यहाँहरू सबैलाई पुनः म बधाई भन्छु। प्रतिस्पर्धा स्वाभाविक ढङ्गले हुने कुराहरू त्यो अन्यथा हुने कुरै भएन, लोकतान्त्रिक प्रक्रियामा त्यो हुन्छन्। सहजतापूर्वक लिने र एकदमै सहज ढङ्गले निर्वाचन गराउने, यो जसरी पनि एउटा नेपालको राजनीतिमा जसरी पनि जित्नुपर्छ भन्ने जुन चाहिँ त्यो जसरी भन्ने कुरालाई हटाउन राजनीतिक दलहरू अरू चुनावानी पर्छ र त्यो कहीँ पनि त्यस्तो जसरी पनि होइन। एउटा स्वस्थ प्रतिस्पर्धाले विश्वास जितेर आउने गरिकन चुनावहरू त्यस्ता भयो भने त्यो राम्रो हुन्छ। त्यस कारण त्यता